फ्राइडे कलिउड हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार, म अमिसा छु तपाईँको साथमा। र फ्राइडे कलिउडमा आज तपाईँले विशेष गरी फिल्म सम्बन्धी खबरहरू हेर्दै आउनु भएको छ र सुरु गरौँ आजका मुख्य खबरबाट। फागुन 19 रिलिज हुने छक्का पन्जा चार, सुहानाको असन्तुष्टि, धीरजले 40 लाख माग्दा। फागुन 5 रिलिज हुने लन्डन टु पेरिस र दर्शक झुक्याउने पोस्टर 2 खबरहरू अब विस्तारमा। छक्का पन्जा चार आगामी फागुन 19 गतेबाट प्रदर्शनमा आउने भएको छ। यस फिल्मका अभिनेता तथा निर्माता दीपक राजगिरीले सामाजिक सञ्जाल मार्फत यसको जानकारी गराएका छन्। हेमराज विसीले निर्देशन गरेको फिल्म छक्का पन्जा चार फागु पूर्णिमाको छेकोमा आउने भएको छ। योभन्दा अगाडि कार्तिक 4 आउने चर्चा थियो। धीरज मकरले रु 40 लाख रुपियाँ मागेको कुरा धीरज आफैले पनि स्वीकार गरिसकेका छन्। हजुरले सोचे नि फाइभवटा हिरोमा कोसँग हिरो काम गर्ने धीरज मकर? डेफिनेटली अब म त एउटा निर्माताको हैसियतले दुईजना लिएर बनाउँदिनँ भन्न त सक्दै सक्दिनँ, किनभने अबको अहिलेका एक्टरहरू यी 3-4 नै चलेका एक्टरहरू छन् होइन। भनेपछि मेरो नेक्स्ट प्रोजेक्ट पनि हुनसक्छ र मैले सोचेको पनि हुनसक्छ जस्तो लाग्छ। फिल्मको नायिका सुहाना थापा हुनेछन्। यसअघि उनले धीरज मगरको बारेमा अन्तर्वार्तामा राम्रो राम्रो प्रशंसा गरे पनि पछिल्लो समयमा धीरजले 40 लाख रुपियाँ मागिसकेपछि त्यस कुरामा उनले चित्त दुखाएकी छन्। एक पत्रकार सम्मेलनमा गरिएको प्रश्नमा उनको जवाफ र उनको बडी ल्याङ्ग्वेजलाई हेर्दाखेरि उनले चित्त दुखाएको कुरा बुझ्न सकिन्छ। फिल्म भागवत गीता दसैँ पछाडि सायनकनमा जाने तयारीमा छ। साम्राज्ञी अभिनीत रोमान्टिक नेपाली फिल्म लन्डन टु पेरिस फागुन 5 देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। निर्देशक लामी सानेले फिल्मको केही भाग अझै पनि सायाङ्कन गर्न बाँकी नै रहेको बताएका छन्। फ्रान्स र बेलायतमा सुटिङ गरिएको फिल्ममा यात्राको क्रममा भएको प्रेम कहानीलाई प्रस्तुत गर्दछ। फिल्म 2 असोज 21 गतेबाट प्रदर्शनमा ल्याउने तयारी टिमले गरिरहेको छ। दिपेन्द्र लामा निर्देशित फिल्ममा भुटानी अभिनेत्री सँगसँगै दयाहाङ राई र सोगात मल्ल जस्ता कलाकार मुख्य भूमिकामा रहनेछन्। तर आशा पौडेल र पुष्प खड्काको अभिनय रहने म्युजिक भिडियोको नाम र पोस्टरले भने दर्शकलाई झुकाउन सक्ने सम्भावना देखिएको छ। हवस् त, यतिका बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो विशेष धन्यवाद। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला र अझै धेरै फिल्मी खबरको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।